पार्टी नेतृत्वले आदरणीय अध्यक्ष समेत सबै उपाध्यक्षहरू महासचिव महासचिवहरूले जुन गम्भीरताका साथ लिनुपर्ने थियो त्यो लिनुभएको छैन। अब उम्मेदवारीको कुरा गरौँ, उम्मेदवारी छनौटमा पनि केही कमजोरी देखियो हो पार्टीभित्र? अहिले उम्मेदवारी छनौटमा चाहिँ अब तपाईँले सोधिहाल्नुभयो, सुदर्शनजीले चाहिँ खास खास ढङ्गले नै सोध्नुहुन्छ, म धन्यवाद पनि दिन्छु। उम्मेदवार चाहिँ जनतामा, मैले अघि भने नि सुरुमै भने, एउटै परिवारमा तिन पुस्ता हुन्छ, हजुरबा हजुरआमा, बाआमा, छोराछोरी, नातिसम्मका कुरा, नातिसम्मको भोट हाल्ने बेला छैन भने पनि तिन पुस्ता भोटै हाल्ने उमेरका हुन सक्छन्। उनीहरूको चासो भिन्न भिन्न तहको हुन्छ। अब स्थानीय तह भनेको चाहिँ प्राथमिकता हो नि पार्टीको राजनीतिक जीवनको, त होइन अपर हाउसको कुरा, संघीय सांसदको कुरा र त्योभन्दा तल प्रदेशको कुरा। स्थानीय तहमा 30 वर्ष पहिले पनि उही उम्मेदवार थियो, 30 वर्ष पछि पनि उही उम्मेदवार हुँदाखेरि जनताले रुचिरम नवम नवम भन्छन् र त्यो प्रगति होस् या नहोस् नयाँ नयाँ कुरोको रुचि हुन्छ मान्छेमा हो। यसको निम्ति चाहिँ बडो गम्भीर ढङ्गले ध्यान दिनुपर्ने कुरा, पर्याप्त मात्रामा ध्यान नदिएको क्योंकि होइन। अब यो पार्टीले समस्या गर्ला, यो मैले पर्सनली भन्दैछु, केन्द्र सहायकको अध्यक्षको हैसियतले मात्रै भन्दैछु कि 30 वर्ष पहिले पनि स्थानीय तहमा उही थियो, 30 वर्ष पछि पनि उही गर्नु यो गम्भीर त्रुटि हो, यो कुरो जनताले राम्रो मान्दैनन् होइन। केपी ओली 5 वटा दल जो सत्ता चलाइरहेको छ, शक्ति प्रयोग गरिरहेका छ, सारा पुलिस प्रशासन चाहिँ उसले चाहिँ उठ भने उठ, बस भने बस गराइरहेको छ, यस्तो बेलामा एक्लै लड्छु भन्ने र एक्लै जित्छु भन्ने मानसिकता भएको मान्छेको ज्यान कत्रो रहेछ, पाखुरा कत्रो रहेछ भनेर हेर्न आएका जनता हुन् कि एमालेलाई भोट दिने गरी आएका हुन् भनेर मैले सोधेको थिएँ र बताउने साथीले हाँस्नुभयो होइन, तपाईँको भनाइमा केही दम छ भन्नुभयो, फोन राखिदिनु भयो। म पनि यहाँलाई यही प्रश्न गर्दै थिएँ, तपाईँले नसोधिकन मैले भने, त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने अब मतदान भनेको चाहिँ सभामा कत्रो उपस्थिति हुन्छ भन्ने कुरोले निर्धारण गर्दैन, निर्धारण गर्दैन, कति बाहिरी प्रचार कति भएको छ गर्दैन, भनेपछि हरेक घरमा पुग्यो कि पुगेन, घरको मानिसता लियो कि लिएन, घरमा अहिले अहिले प्रत्येक घरमा तिनवटा जेनेरेसन छन् होइन, तिनवटा जेनेरेसन छन्, तिनवटा जेनेरेसनको सोचाइ एउटै छैन। पवित्र गठबन्धन भनेर उहाँहरूलाई भन्दाखेरि तपाईँहरूलाई चाहिँ के पवित्रै गठबन्धन भन्न मिल्छ त भने? मैले अघि नै भने तपाईँलाई सिङ्गो राष्ट्रको हिसाबले हेर्दाखेरि त्यसरी तपाईँले भनेको कुराहरूमा 30 वटा पालिकामा भएको छ जम्मा देशभरिमा 753 र त्यसमा पनि के त भन्दाखेरि लोकल्ली एमालेको राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय एकताको, राष्ट्रिय अखण्डताको, वर्तमान संविधानको पक्षमा विरोध नगर्ने खालकाहरूसँग चाहिँ 30 वटा पालिकामा भएको छ जम्मा जम्मी देशभरिमा चाहिँ, तपाईँले कतिवटा दल भन्ने भन्दा पनि, त त्यसले गर्दा 700 भन्दा बढी पालिकामा भनेको हामी एक्लै लडेका छौँ। भरतपुरमा र भरतपुरमा त यहाँहरू राप्रपासँग मिल्नु होइन, भरतपुरमा भरतपुर चाहिँ उपमेयर चाहिँ राप्रपा लिनु भएको छ, मैले भने अब विक्रम पाण्डेजीहरूकोसँग चाहिँ कुराकानी गरेर होइन त्यहाँ भएको छ, त्यो 30 वटा पालिकाभित्रको सङ्ख्या हो त्यो पनि विहीन अवस्थामा। 30 वर्ष पञ्चायत हामीले हेरेकै हौँ, दलबिहीन थियो सबैतिर, दलबिहीन भएपछि स्वर्ग पुगिन्छ भन्ने जुन एक थरी मान्छेले हल्ला गर्छन् त्यो हल्लाको पछि कोही नलाग्नु, मलाई लाग्छ बालेनजीले पनि त्यस्तो ठान्नुहुन्न होला, किन उहाँले के भन्नुभएको छ भने र सबभन्दा मेरो मनपर्ने पार्टी नेपाल मजदुर किसान पार्टी नानमान विश्वले नेतृत्व गरेको पार्टी छ भन्नुभएको छ उहाँले, भन्दाखेरि उहाँको काम गराइ भन्नुभएको होइन होइन, त मैले पनि सुनेको छु, तपाईँले पनि सुनेको छु, मेरो भनाइले करेक्सन गर्नुपर्ने जरुरत छैन, उहाँको शब्द सुने मैले, त्यसले गर्दा दलविहीन अवस्थाको परिकल्पना गरेर त्यो बाटोमा जाने प्रयत्न कसैले पनि नगर्नुहोस्, यसरी भन्नुभएको हो, दललाई करेक्सन गर्नुपर्छ। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ, म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला स्थानीय तहको निर्वाचनको मत परिणामको अन्तिम चरणमा पुगिसकेका छौँ। यो भन्दै गर्दा देशभरका स्थानीय तहहरूको नतिजालाई हेर्ने हो भने र अग्रतालाई केलाउने हो भने नेपाली कङ्ग्रेस सबैभन्दा अगाडि देखिएको छ, त्यसै गरी नेकपा एमाले दोस्रो स्थानमा छ भने माओवादी केन्द्र क्रमशः तेस्रो स्थानमा छ। विशेष गरी
सत्ताधारी गठबन्धन र उनीहरूको चुनावी तालमेलका कारण स्थानीय तहमा नेपाली कङ्ग्रेस र माओवादीको उल्लेख्य संख्यामा नतिजा प्राप्त हुँदै गर्दा नेकपा एमालेलाई भने कति धक्का लाग्यो त? वास्तवमा गठबन्धनकै कारण हो या एमाले भित्रको विभाजन र स्वयं पार्टी भित्रको असन्तुष्टिका कारण यो नतिजा आज नेकपा एमालेले बेहोर्दैछ? आज हामी यो विषयमा विशेष छलफल गर्नेछौँ, लगायत समसामयिक राजनीतिक घटनाक्रम र आगामी बजेटका विषयमा पनि थोरै प्रसङ्ग उठाउने हामी प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता एवं पार्टीको अनुशासन आयोगका अध्यक्ष केशव बडाल। आउनुहोस्, आजका अतिथिलाई स्वागत स्वागत छ यहाँलाई माउन्ट इन्टरनेसनलमा। धन्यवाद सर सुदर्शनजी। अब नतिजा स्थानीय तहको निर्वाचनको अलिअलि समीक्षा गर्ने बेला चाहिँ अब सुरु भयो, किनभने मोटामोटी रूपरेखा आइसक्यो। हुन त नेकपा एमाले विज्ञप्ति पनि जारी गर्यो, धाँधली भयो, अलि सत्ताको बढी प्रयोग गर्न खोजियो स्थानीय तहमा भनेर पनि यहाँहरूको गुनासो रह्यो, समग्र पार्टीको गुनासो रह्यो। तर यहाँको ब्रह्मदृष्टिले यसो स्मरण गर्दै गर्दा कसरी हेर्नुभएको छ स्थानीय तहलाई, कसरी हेर्नुभयो यो निर्वाचनलाई? सर्वप्रथम त हाम्रो पार्टी पाँचौँ राष्ट्रिय महाधिवेशनबाट नै जनताको अभिमतलाई, जनताको विश्वासलाई, पार्टी जीवनमा पनि र सार्वजनिक जीवनमा पनि जनताको अभिमतलाई सम्मान गर्छ, स्वागत गर्छ। र अहिले पनि जे जति विविध कठिनाइका बावजुद, अप्ठ्याराका बावजुद पनि नेपाली जनताले जुन नेकपा एमालेलाई सूर्यचिह्न भोट हाले, उहाँहरूप्रति म नतमस्तक भएर उहाँहरूलाई सम्मान जाहेर गर्न चाहन्छु। त जहाँसम्म नतिजाको कुरा गर्नुभयो, नतिजा चाहिँ यो आचार संहिता चाहिँ प्रतिपक्षलाई मात्रै लाग्यो, सत्ता पक्षलाई लागेन। किन भन्दाखेरि चाहिँ गठबन्धन चुनाव लड्या छ, होइन? गठबन्धनको व्याख्या भनेको चुनावको चाहिँ उम्मेदवारी दाखिला गरेपछिबाट र चाहिँ त्यो शून्य, अब त्यो प्रचार रोक्ने समयमा पनि गठबन्धन महान हो, गठबन्धन बाहेक केही पनि देश र जनताको भविष्य छैन भनेर चाहिँ यसरी लगियो कि गठबन्धनको प्रचार गर्ने कुरो चाहिँ यो आचार संहिताभित्र पर्दैन भन्ने ढङ्गले निर्वाचन आयोगले पनि कानमा तेल हाल्दै बस्यो र गठबन्धनको प्रचार व्यापक भयो। किनभने गठबन्धनले बेला बेलामा घचघच्याउनु पनि त भएको हो नि निर्वाचन आयोगलाई, होइन? हामीले घचघच्याउनु चाहिँ हामीले गरेकै हुन्छौँ र हामी के भन्दाखेरि चाहिँ मैले अघि पनि भने कि लोकतन्त्रमा पूर्ण रूपले विश्वास गर्ने वर्तमान संविधानको निर्माता भएको नाताले नेकपा एमाले परिणामलाई अस्वीकार गर्दैन। तर चाहिँ आचार संहिता प्रतिपक्ष एमालेलाई मात्रै लाग्ने, अरू बाँकी कहीँ पनि नलाग्ने ढङ्गले आउँदाखेरि पनि मेरो निवेदन गराइ के छ भने हाम्रा विश्लेषकहरू, राजनीतिक विश्लेषकहरू र हाम्रा चाहिँ मूलधारका मिडिया कर्मीहरूले चाहिँ ती कुरालाई नउठाइदिनु भएको कुराले चाहिँ हामी अलिकति दुखित छौँ। विश्लेषक र मिडियाप्रति पनि थोरै गुनासो चाहिँ यहाँको रह्यो। जस्तो भनौँ न, अरूले गर्दाखेरि त्यही कुरो गल्ती हुने, गठबन्धनको प्रचार भने त अहिलेको गठबन्धनको प्रचार भने त एक किसिमको चुनाव प्रचारै हो नि त। त्यो त मौन समयमा पनि मजासित भयो, त्यति मात्रै होइन कि राज्यको स्रोत प्रयोग गर्ने मात्र होइन, थुप्रै ठाउँमा देशभरिका करिब 20,000 अब 10,000 चान्चन चाहिँ मतदान केन्द्र र उपकेन्द्र जोड्दाखेरि 21,000 चान्चन हो, त्यसमा चाहिँ अलिकति आफूले भनेको कुरो चाहिँ जस्ताको ततै मान्दैन कि भन्ने लागेका मान्छे चाहिँ अन्तिम चरणमा पनि गइसकेका मान्छेलाई फिर्ता गरिएको छ र त्यो प्रहरी क्षेत्रमा पनि, मतदान अधिकृत क्षेत्रमा पनि र चाहिँ अरू कर्मचारीको क्षेत्रमा पनि त्यस्तो भएको छ। त्यो बारेमा यहाँहरूले पनि खोतल दिनुभए हुन्थ्यो भन्ने मेरो निवेदन गराइ पनि हो। समग्रमा सत्ता पक्षको अलिकति हाबी भयो, जसका हाबी मात्र होइन, तपाईँ भन्नुहोस् न, हुम्लामा, पूर्वी रुकुममा, ताप्लेजुङमा तिनजना त हाम्रो साथीहरू मारिनै भयो र चाहिँ सत्ता पक्षको शक्ति प्रयोग गरेर सत्ता पक्षका मान्छेहरूद्वारा चाहिँ मारिनु भयो, लुटिने ओर्ने। अब जस्तो भनौँ न, कुनै पालिकामा चाहिँ 9 वडा छ, एउटा वडा चाहिँ जफ्त गरिदियो भनेदेखि निर्णयमा चाहिँ, अन्तिम निर्णयमा चाहिँ परिवर्तन हुन्छ भनेपछि झ्याप पार्ने काम भयो, त्यो सम्म काम भयो, धेरै ठाउँ भयो त्यो करिब करिब त्यस्तो प्रमाणहरू छन्
सबैतिर स्मुथली चुनाव गइराख्या हुन्छ तर कुनै एउटा निश्चित ओडा चाहिँ कब्जा गरिसकेपछि चाहिँ त्यसले चाहिँ निर्णयमा चाहिँ असर पार्ने हुनाले मैले भने यी सबै चिजको चाहिँ हामी डिटेल्स तथ्य सहित प्रमाण त ल्याउँछौँ पछि होइन पार्टीले समीक्षा गर्छ तर यस्ता दर्जनौँ ठाउँमा भएको छ र अब यो स्थिति छ. अर्को कुराहरू भनेको चाहिँ एकोर यसरी प्रचार गयो होइन अब कतिसम्म ढङ्गको प्रचार भयो भने एमसिसीको विरोधमा चाहिँ अब पसलहरूसमै तोडफोड गर्दै हिँड्ने मान्छेहरूले एमसिसी सम्झौता गरेको हुनाले अमेरिकाले चाहिँ होइन 80 अर्ब दियो भनेको छ. एउटा मान्छेले 3 टन खान्छ भने जस्तै हो त्यो, किनभने 365 दिन 5 वर्षमा चाहिँ 3.something टन खान्छ. 1 किलो खायो भने मात्रै पनि होइन, तर चाहिँ 5 वर्षमा दिने जस्तो चाहिँ युएस एड भन्ने त जमानादेखि थियो. 75 वर्ष भइसक्यो अमेरिका नेपाल रिलेसन, युएस एड लामै समयदेखि छ, उसले नियमित क्रियाकलाप गरिरहेछ. 5 वर्ष आउने कुरालाई अहिले भर्खर चाहिँ अहिलेको चाहिँ गठबन्धनले चाहिँ थपकन लिएर आयो कि जस्तो गरी चाहिँ प्रचार गरियो, जबकि आएको भनेको 15 अर्ब नै मात्रै हो, 80 अर्ब आयो भनेर प्रचार गरियो. सामान्य जनतामा के रहेछ भने विकासको निम्ति लगानीको निम्ति वास्तवमा चाहिँ यो गठबन्धनले धेरै राम्रो काम गर्दै कि अमेरिकाले 80 अर्ब एकैचोटि दिए त थिएन भन्ने कुरो हो. 5 वर्षको हो तर्फेको जस्तो एउटा मान्छेले चाहिँ 3 टन खान्छ भने जस्तै गरी होइन, अब उसले एकै दिनमा खान्छ अथवा कति समयमा खान्छ भन्ने कुरा जसरी यहाँले बताउनु भयो. यहाँले भन्दै गर्दा एमाले त्यो वैशाख 30 गते निर्वाचन सकिएको अन्तिम समयमा विज्ञप्ति निकालेर के भनेको थियो भने देशभर शान्तिपूर्ण रूपमै भयो, सबैलाई मतदाताहरूलाई बधाई पनि दिएको थियो, तर एकाएक फेरि धाँधली भयो भनेर 2 दिनपछि फेरि अर्को विज्ञप्ति आयो. यहाँको पराजित मानसिकताको विज्ञप्ति हो भनेर पनि विश्लेषण गरे क्या त्यो दिन. होइन, तपाईँले अलिकति करेक्सन गर्नु पऱ्यो. अलिकति के भन्दाखेरि मूलत भने मूलत भनेको चाहिँ 10,000 चान्चोन मतदान केन्द्र र उपकेन्द्र जोड्दाखेरि 21,000 मध्ये मूलत अधिकांश ठाउँमा मतदान प्रक्रिया चाहिँ शान्तिपूर्ण भयो. तर गणना क्रम सुरु भइसकेपछि अघि मैले भने 3 जना मारिएको त्यसपछि हो नि त ती घटनाहरू भन्दाखेरि चाहिँ प्रश्न के हो भने हामीले मतदानको के अरे निर्वाचन तिथि तोकेपछि त्यसको प्रचार गर्ने क्रममा त्यसपछि त्यो अब मौन अवधिमा र त्यसपछि मतगणनापछि सम्मको समग्र हेर्नुपर्ने हुन्छ. समग्र हेर्दाखेरिको चाहिँ पार्टीले विज्ञप्ति जारी त्यस आधारमा गरे हो. अझै डिटेल मसिनोसँग चाहिँ समीक्षा बैठक विधिवत बैठक बसेरै गर्ला, त्यो अलदिन लाग्छ. उसमा भनिदिनुहोस् मोटामोटी यहाँहरूको 200 सेरोफेरो देखियो. अब अहिले सन्तुष्ट हुने ठाउँ होइन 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 अहिले भर्खर सम्मको हेर्दाखेरि भनेको अब 220 ठाउँमा उपमेयर र 193 छ. हामी तपाईँ हामी यहाँ कुराकानी गर्दै गर्दा र अर्को कुरा भनेको 19 ठाउँमा भनेको अग्रताको अवस्था छ. भनेपछि मेयरमा 200 करिब, उपमेयरमा 220 त भइ नै सक्यो, थपिने क्रम जारी छ र त्यो छ. ओडामा करिब करिब ठ्याक्कै म भन्दिनँ 2,000 भन्दा बढी ओडामा चाहिँ विजय हासिल गरेका छ. त यो चाहिँ के हो भने 74 को चुनावमा करिब 88 वटा निर्वाचन क्षेत्र भनेको चाहिँ 1,000 भन्दा कम ग्यापले हामी जितेका थियौँ. 294 पालिका जित्दाखेरि अब त्यो 88-89 वटा जुन 1,000 भन्दा कम फरकमा थियो र त्यसमा भने चाहिँ 5 दल होइन 6 दल पनि लाग्नुभयो. राप्रपा पनि कसरी दमकको त देखि धेरै धेरैतिर चाहिँ त्यो खालको देखिँदाखेरि देखेको कारणले गर्दा अहिले हाम्रो चाहिँ करिब करिब तिनै त्यो 1,000-1,500 चाहिँ जुन जुन ठाउँमा यहाँले जित्नु भएको थियो थियो त्यति फरक थोरै मतले जुन जित विजय भएको थियो त्यो ठाउँमा चाहिँ 5 दलीय गठबन्धनले राम्रैसँग गर्यो. र दोस्रो कुरा भनेको चाहिँ 5 दलीय गठबन्धनको प्रचार यसरी गयो कि यो भनेको चाहिँ एकदम स्वर्ण कार्यक्रम हो भन्ने ढङ्गले. तर के भएन भने लोकतन्त्रमा पार्टीका आफ्नो दर्शन हुन्छ, सिद्धान्त हुन्छ, मूल्यमा हुन्छ, मान्यता हुन्छ, विचार हुन्छ र यो निर्दलीय चुनाव प्रकृतिबाट होइन 5 दल 6 दलको चाहिँ होइन कुन घोषणा पत्रमा आधारित भएर ती मान्छेले काम गर्छ. मैले यहाँलाई भन्छु घोषणा पत्रमा आधारित 5 दल 6 दल भन्नुभयो,
यसो यहाँहरुको हेर्ने हो भने 9 वटा दलसम्म मिल्या देखियो हामी होइन त्यो त विरोध गर्न मन लाग्नेहरुले हजार कुरा गरे पनि भयो र हामीले केन्द्रबाट कहीं पनि गरेका छैन र स्थानीय रूपमा अवस्था अनुसार भनेको त हैन जनतासँग त 3 करोड जनतासँगै हाम्रो एकबद्धता छ नि त भनेपछि राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता र लोकतन्त्रको पक्षमा उभिने शर्तमा स्थानीय रूपमा तपाईले केही ठाउँमा तपाईले यसो भन्नुहुन्छ पाँच दल भित्रका नेताहरूलाई सोध्यो भने हामीले गठबन्धन त जम्मा 25% मात्रै त गरेया हो भनेर उहाँहरू पनि त्यसरी जवाफ दिइरहनु होइन अब त्यो त भन्नेले के भन्छन् छोड दिनुस् उहाँहरूले 50% मा त पाँच दलीय गठबन्धन कसरी गर्नुभयो 50% मा गर्नुभयो वडा तहसम्म गर्नुभएको छ वडा सदस्यसम्म गर्नुभएको छ उहाँहरूले के भन्नुहुन्छ सुत्ते त नजाऊ र हाम्रो भनेको चाहिँ 753 पालिका मध्ये त्यो सामान्य प्रकृतिको पनि मुश्किलले 30 वटा पालिकामा देशभरिको 753 मा 30 वटा पालिकामा मात्रै विभिन्न राजनीतिक संस्था जो चाहिँ मैले भने राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता वर्तमान संविधानलाई आदर्श रूपमा मान्नेहरूसँग चाहिँ 30 वटा पालिकामा चाहिँ त्यसो भन्न पनि मिलेन जम्मा 30 वटा पालिकामा भन्न पनि मिलेन के नेकपा एमालेले कुनै स्थानीय तहमा कांग्रेससँग पनि तालमेल गरेछ कुनै स्थानीय तहमा स्वयं विभाजन भएको एमालेको एकीकृत समाजवादीसँग पनि तालमेल गर्नुभएको छ कोही माओवादीसँग पनि गर्नुभएको छ कोही कमल थापाको राप्रपा नेकाल नेपालसँग पनि गर्नुभएको छ कोही राप्रपासँग पनि गर्नुभएको छ यहाँहरूले अपवित्र गठबन्धन भनेर उहाँहरूलाई भन्दाखेरि तपाईँहरूलाई चाहिँ के पवित्रै गठबन्धन भन्न मिल्छ त भने मैले अघि नै भने तपाईलाई सिङ्गो राष्ट्रको हिसाबले हेर्दाखेरि त्यसरी तपाईले भनेको कुराहरुमा 30 वटा पालिकामा भएको छ जम्मा देशभरिमा 753 मा र त्यसमा पनि के त भन्दाखेरि लोकल्ली एमालेको राष्ट्रिय स्वाधीनताको राष्ट्रिय एकताको राष्ट्रिय अखण्डताको वर्तमान संविधानको पक्षमा विरोध नगर्ने खालकाहरूसँग चाहिँ 30 वटा पालिकामा भएको छ जम्मा जम्मी देशभरिमा चाहिँ तपाईँले कतिवटा दल भन्ने भन्दा पनि त त्यसले गर्दा 700 भन्दा बढी पालिकामा भनेको हामी एक्लै लडेका छौँ भरतपुरमा र भरतपुरमा त यहाँहरू राप्रपासँग मिल्नु होइन भरतपुरमा भरतपुर चाहिँ उपमेयर चाहिँ राप्रपा लिनु भएको छ मैले भने अब विक्रम पाण्डेजीहरूको सँग चाहिँ कुराकानी गरेर होइन त्यहाँ भएको छ त्यो 30 वटा पालिकाभित्रको संख्या हो त्यो पनि तर यहाँहरूको हुङ्कार एमालेको हुङ्कार त निकै ठुलो थियो नि त निर्वाचन अगाडि त यहाँहरूले क्लिन स्विप गरिदिन्छौँ भनेर देशभर भन्नुभयो होइन भने तपाईँको अध्यक्ष देश दौडामा जाने क्रममा सबै ठाउँ यस्तै होइन अब यसमा चाहिँ अब तपाईँलाई म के भनौँ भने चुनावको बेलामा प्रस्तुत गरिएका विषयवस्तुलाई त्यो ढङ्गले हेर्ने भन्दा पनि मैले अघि भनेको सैद्धान्तिक रूपमा चाहिँ हाम्रो अडान यो खालको हो होइन चुनावको बेलामा लडाइँमा जानु छ अनि मेरो सेनाले त हार्छ नराउँछ हार्छ तर लडाइँमा चाहिँ जानुपर्छ है भनेर सेनापतिले कहिले पनि भन्दैन सेनापतिले जहिले सुकै जसुकै अवस्था छ भने पनि जित्ने मानस त लान्छ तर इन्ट्रेस्टिङ चाहिँ कुरो के छ भने मैले अब भन्न मिल्छ कि मिल्दैन भनौँ कि नभनौँ र जुम्लामा हाम्रो अध्यक्ष जानुभयो भाषणमा चाहिँ मैले विशाल सभा देखेँ देखेपछि यही प्रश्न चाहिँ देखेपछि मैले जुम्लाका सामान्य म चाहिँ फेरि पार्टी च्यानललाई थोरै मात्रै सोध्ने गर्छु सामान्य जनतालाई सोधेँ होइन त्यो चाहिँ पाँच दलसँग एक्लै लड्ने केपी ओलीको पाखुरा कत्रो रहेछ ज्यान कत्रो रहेछ हेर्न आएका जनता हुन् कि एमालेलाई भोट दिने मान्छे एमालेलाई भोट दिन आएका हुन् भन्दा मैले सोधेकै शब्द हो यो होइन त्यहाँ सोधेँ होइन केपी ओली 5 वटा दल जो सत्ता चलाइरहेको छ शक्ति प्रयोग गरिरहेका छ सारा पुलिस प्रशासन चाहिँ उसले चाहिँ उठ भने उठ बस भने बस गराइरहेको छ यस्तो बेलामा एक्लै लड्छु भन्ने र एक्लै जित्छु भन्ने मानसिकता भएको मान्छेको ज्यान कत्रो रहेछ पाखुरा कत्रो रहेछ भनेर हेर्न आएका जनता हुन् कि एमालेलाई भोट दिने गरी आएका हुन् भनेर मैले सोधेको थिएँ र बताउने साथीले हाँस्नुभयो होइन तपाईँको भनाइमा केही दम छ भन्नुभयो फोन राखिदिनु भयो म पनि यहाँलाई यही प्रश्न गर्दै थिएँ तपाईँले नसोधिकन मैले भने त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने अब मतदान भनेको चाहिँ सभामा कत्रो उपस्थिति हुन्छ भन्ने कुरोले निर्धारण गर्दैन निर्धारण गर्दैन कति बाहिरी प्रचार कति भएको छ नि गर्दैन भनेपछि हरेक घरमा पुग्यो कि पुगेन घरको मानिसता लियो कि लिएन घरमा अहिले अहिले प्रत्येक घरमा 3 जेनेरेसन छन् होइन 3 जेनेरेसन छन् 3 जेनेरेसनको सोचाइ एउटै छैन हजुरबाहरूको टोलीको एउटा छ बाहरूको टोलीको अर्को छ छोराहरूको टोलीको अर्को सोचाइ छ त्यसले गर्दाखेरि चाहिँ
पहिले त हो यो एरिया चाहिँ मेरो हो यो एरियामा हाम्रै प्रभाव भएको ठाउँ हो भनेर उनीले देखाए पुग्थ्यो र नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरू जो चाहिँ 8 लाख पार्टी सदस्य हुनुहुन्छ 60 लाख भन्दा बढ्ता चाहिँ जनसङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई मेरो अनुरोध के छ भने यो एरिया मेरो हो भनेर बस्नुभयो भने अब चाहिँ पार लाग्दैन अब के छ भने एउटै घरमा हैन एउटै घरमा जो उम्मेदवार बनेका छन् त्यो घरको पनि तीन पुस्ता छ भने तीनटा सोचाइहरू हुन सक्छ स्वयं श्रीमान श्रीमती अलग अलग पार्टीबाट उम्मेदवार भनेर विजय मैले भनिसकेँ श्रीमान श्रीमतीको त दुईटै पार्टीबाट उठेकै छन् कति ठाउँमा भन्दाखेरि चाहिँ प्रश्न के हो भने जनतालाई ठुल्ठुला कुरा भन्दा पनि सामान साना कुरा जनताको दैनिक जीवनमा जस्तो धरानको कुरो भनेको खानेपानी समस्या हो त्यहाँको ठुलो खानेपानी समस्यालाई कसले कुन ग्रेभिटीबाट उठाएको छ भन्ने आधारमा चाहिँ मत पाउनु पर्ने कुरो भयो भनेपछि जनताले एकदम ठुल्ठुला कुराहरू तर्फ भन्दा जनताका दैनिक जीवनसँग गाँसिएका विषयमा एक अर्को कुरा हरेक नेता कार्यकर्ताहरू चाहिँ जनतालाई चाहिँ अब हकाएर भोट माग्छ कि मन पगालेर भोट माग्छ त्यो दुइटा पनि हेर्छन् जनताले त्यस हुनाले मन पगालेर विश्वास आर्जन गरेर जानुपर्ने हुन्छ र पार्टी कमिटीहरू जस्तो 6743 ओडा छन् त्यो ओडामा काम गर्ने पार्टीका नेता कार्यकर्तालाई हरेक पालिकामा काम गर्ने नेता कार्यकर्तालाई जिल्लामा काम गर्ने नेता कार्यकर्तालाई प्रदेशमा काम गर्ने पार्टी नेता कार्यकर्तालाई र केन्द्रीय तहमा रहेका चाहिँ आदरणीय अध्यक्षदेखि सबै नेता कमरेडलाई पनि मेरो निवेदन गराइ के छ भने जनताको मन पगाल्ने बाटोमा अगाडि बढ्नुहोस् र जनतालाई होइन कसैको विरोध गरेपछि चाहिँ जनता आफ्ना हुन्छन् भन्ने कुरालाई चाहिँ करेक्सन गर्नको लागि म निवेदन पनि गर्छु उसो भए तपाईँहरूको घोषणा पत्रमा अलिक ठुला कुरा बढी भयो कि उसो भए यहाँले भनेको भनाइ अनुसार त त्यसरी बुझ्नु पर्छ हैन यस्तो छ संघीय अब केन्द्रले निकाल्ने घोषणा पत्र भनेको त्यसले चाहिँ एक वर्षमा गर्ने पाँच वर्षमा गर्ने दस वर्षमा गर्ने कार्यक्रम पनि राख्छ होइन तर स्थानीय तहले जुन प्रतिबद्धता पत्र जाहेर गर्ने प्रत्येक 753 पालिकाले आफ्नो ठाउँको मूल समस्यालाई इङ्कित गरेर जनताको मनोविज्ञानलाई ध्यानमा राखेर गर्नुपर्ने कुरा एउटा हो र केन्द्रले गर्ने चाहिँ घोषणा पत्रमा पनि जुन जनतासँग टची ती कुराहरू जुन ग्राभिटीका साथ आउनुपर्ने थियो घोषणा पत्रमा ती आएको छैन जस्तो उदाहरणको लागि चाहिँ र विगत सरकारले केपिओलीको नेतृत्व सरकारले यो चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्यो देवी गेवालीको अध्यक्षतामा त्यो आयोगले होइन अब देशभरि चाहिँ 753 पालिका मध्ये 500 पालिकासँग सम्झौता गरिसकेका छ कि यसरी चाहिँ किन पालिकासँग कुन पार्टीले जितिया छ भनेर हेरेका छैन त्यसले र सम्झौता गरिसकेका छ र अब चाहिँ 11 लाख परिवार त्यो अव्यवस्थित बसोबासी र भूमिहीन किसानको चाहिँ अन्तिम चरणमा पुगेको थियो र त्यो त्यो पुगेको कुरो खोसिएको कुरा त्यो चाहिँ अन्तिम चरणमा जनताले अब कति 7 जिल्लामा त तिथि तोकिएको थियो लाभ रुजा वितरण तिथि तिथि तोकिया थियो त्यसलाई खारेज गरेर ल्याएको कुरोलाई जुन हाइटका साथ पार्टीको केन्द्रीय घोषणा पत्रले र प्रतिबद्धता पत्र जुन जुन जिल्लामा पालिकामा समस्या छ त्यसलाई जुन हाइलाइटका साथ उठाउनु पर्ने थियो त्यो उठाएको छैन यो कमजोरी छ र करेक्सन गर्नुपर्छ र त्यसै गरी चाहिँ सहकारी होइन 73 लाख सहकारीका सेयर सदस्य छन् र 30,000 प्रारम्भिक सहकारी संस्था र चाहिँ अब 325 जिल्ला सङ्घ र 19 केन्द्रीय सङ्घ राष्ट्रियकारी ब्याङ्क राष्ट्रियकारी महासङ्घ छ त्योसँग आबद्ध भएका सञ्चालक र लेखा समितिका सदस्य मात्रै 2,47,000 छन् ती मान्छेलाई टची खालका कुरा चाहिँ हामीले कति च्याप्टर राख्यौँ कति पाना हामीले खर्च गर्यौँ लेखेको छ छैन भने पनि लेखा छ तर त्यो उहाँहरूको मन छुने गरी होइन जुन च्याप्टर राख्नु पर्ने थियो ती कुराहरू केन्द्रीय घोषणा पत्रमा जुन ग्राभिटीका साथ हुनुपर्ने थियो त्यो छैन अब कुरामा पार्टी नेतृत्वले आदरणीय अध्यक्ष समेत सबै उपाध्यक्षहरू महासचिव महासचिवहरूले जुन गन्तका साथ लिनुपर्ने थियो त्यो लिनुभएको छैन अब उम्मेदवारीको कुरा गरौँ उम्मेदवारी छनौटमा पनि केही कमजोरी देखिया हो पार्टीभित्र अहिले उम्मेदवारी छनौटमा चाहिँ अब तपाईँले सोधिहाल्नुभयो सुदर्शनजीले चाहिँ खास खास ढङ्गले नै सोध्नुहुन्छ म धन्यवाद पनि दिन्छु उम्मेदवार चाहिँ जनतामा मैले अघि भने नि सुरुमै भने एउटै परिवारमा तीन पुस्ता हुन्छ हजुरबा हजुरआमा
बामा छोरा छोरी छोरा छोरी नातिसम्मका कुरा नातिसम्मको भोट हाल्ने बेला छैन भने पनि तीन पुस्ता भोटै हाल्ने उमेरका हुन सक्छन्। उनीहरूको चासो भिन्न भिन्न तहको हुन्छ। अब स्थानीय तह भनेको चाहिँ प्राथमिकता हो नि पार्टीको राजनीतिक जीवनको त होइन, अपर हाउसको कुरा, संघीय सांसदको कुरा र त्योभन्दा तल प्रदेशको कुरा। स्थानीय तहमा 30 वर्ष पहिले पनि उही उम्मेद्वार थियो, 30 वर्ष पछि पनि उही उम्मेद्वार हुँदाखेरि जनताले रुचिरम नवम नवम भन्छन् र त्यो प्रगति होस् या नहोस् नयाँ नयाँ कुरोको रुचि हुन्छ मान्छेमा हो। यसको निम्ति चाहिँ बडो गम्भीर ढङ्गले ध्यान दिनुपर्ने कुरा, पर्याप्त मात्रामा ध्यान नदिएको होइन। अब यो पार्टीले समस्या गर्ला, यो मैले पर्सनली भन्दैछु, केन्द्रीय संस्था आयोगको अध्यक्षको हैसियतले मात्रै भन्दैछु कि 30 वर्ष पहिले पनि स्थानीय तहमा थियो, 30 वर्ष पछि पनि उही गर्नु यो गम्भीर त्रुटि हो, यो कुरो जनताले राम्रो मान्दैनन् होइन। एक अर्को कुराहरू भनेको चाहिँ अब यो प्रदेश, अब संघीय संसद प्रदेश सांसदहरू भइरहेका मान्छेलाई राजीनामा दिएर चाहिँ उठाउने कुरा जुन गरियो स्थानीयमा लगियो भनेपछि चाहिँ हामी होइन 40-30 वर्षदेखि पार्टीको काम निरन्तर गरिराखेका मान्छे हामी छौँ, तर हामीलाई योग्य नदेखेर भइरहेको पदको राजीनामा दिलाएर चाहिँ उम्मेदवार किन बनाएको भन्ने चाहिँ त्यो पनि असन्तुष्टि छ नि। पार्टीको एकदम सिन्सियर कार्यकर्ताको मनभित्र पनि यो छ, जब मनभित्र त्यो हुन्छ भनेपछि स्पिड ब्रेक भयो नि त त्यसले। अर्को कुरा, पार्टी प्रवेश गर्दा बित्तिकै टिकट दियो, अब यहाँ पनि गल्ती छ। अब यो यो विषयमा परिस्थिति हेरेर भनौँ, म धेरै भन्न चाहन्न यसबारेमा, तर पनि के छ भने कोही पनि प्रवेश गर्ने साथीहरूले चाहिँ कमसे कम 5 वर्ष पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यशैली कार्यपद्धति काम काम गरेर अनि इच्छा राख्नु भएको भए राम्रो। मैले यो मानेमा यहाँ खोजिरहेको छु, यहाँ अनुशासन आयोगको अध्यक्ष हो, अनुशासन विभागको अध्यक्ष, आयोगको अध्यक्ष हो। यो अनुशासन भन्ने कुरा पार्टीभित्र हुँदैन र भने तपाईँ प्रवेश गरेको भोलिपल्ट नै नेतृत्व सुम्पिने, पद सुम्पिने, टिकट दिइहाल्नुपर्ने, यहाँको नेतृत्वले नेतृत्वमाथि यहाँले त खबरदारी गर्न पाउनुहुन्छ होला। यसबारेमा मैले अघि भनिसकेँ, तपाईँले फेरि दोहोऱ्याउनु भयो त्यही कुरो मैले बताइसकेका छु, तर हरेक प्रवेश गर्ने आदरणीय व्यक्तित्वहरूलाई म सम्मान जाहेर गर्न चाहन्छु, सम्मानित व्यक्ति र म के भन्छु भने माधव नेपालको कुरो म गर्न चाहन्न, तर बाँकी होइन नेकपा यसमा गएका कोही मान्छेको पनि दोष छैन। मैले तपाईँकै मिडियामा पहिले भनेको छु 51% पार्टी विभाजनमा एक्लै माधव नेपालको दोष हो, अब प्रचण्डजी समेतहरू सबैको जोड्दा 49% दोष हो र एक्लै उहाँको दोष हो। त्यसले गर्दा उहाँ बाहेकका कोही फिर्ता आउँदाखेरि भनेको त्यसलाई प्रवेशको रूपमा लिनु भएन, आफ्नो घर फर्किया भन्नुपर्छ र त्यो जुनसुकै जिम्मेवारीमा दिनको निम्ति अप्ठ्यारो मान्नु हुँदैन। तर छुट्टै विचार, छुट्टै दर्शन, छुट्टै सिद्धान्त, छुट्टै अब कार्यशैलीबाट हुर्किनु भएका साथीहरूले त्यो अलिक पार्टीमा विद्रोह गरेर अलिक समय यो पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यशैली कार्यपद्धतिको चाहिँ अध्ययन गरेर मात्रै म उठ्छु भनिदिनु भएको भए सहिलो हुन्थ्यो र हुन्थ्यो भने मात्रै भन्छु म, उहाँहरूको दोष होइन, प्रवेश गर्ने साथीहरूको दोष होइन। यो बारेमा चाहिँ शिक्षित गर्ने र त्यो कुरामा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हुन्छ र त्यहाँ चाहिँ के छ भने पुराना दशकौँदेखि योगदान गरेका र योग्यता पनि भएका मान्छेहरूको मन खुम्च्याउनु हुँदैन भन्ने कुरामा चाहिँ गम्भीर हुनको निम्ति म पार्टी नेतृत्वलाई विशेष निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु। पार्टीमा अनुशासन भन्ने कुरा हुँदैन, बिल्कुल अनुशासन अनुशासन बिनाको त पार्टी नै हुँदैन। म यसो निहाल्छु, अनुशासन निहालिरहेछु पछिल्लो घटनाक्रम, मैले पोखरा महानगरपालिकालाई निहालिरहेछु, यहाँले सम्भवतः बुझिसक्नुभयो होला यति भनिसकेपछि। पोखरा महानगरपालिकामा त एमालेभित्र त राम्रै रसाकसी देखियो त। अब यो विषय पार्टीको आन्तरिक विषयमा धेरै कुरा गर्न चाहन्न, तर म एउटा पुरानो घटना बताउँछु। तर पोखराकै अनुशासनको कुरामा जोड्न खोजेको यहाँ, पोखराकै म कुरा गर्दैछु। 56 को चुनावभन्दा पहिले पार्टी विभाजन 54 फागुन 21 गते भयो, त्यसपछि म इलामबाट सुरु गरेको पार्टी जोगाउनुको निम्ति यताउति लागेका मान्छेहरू त्यतिखेर का चाहिँ ठुल्ठुलै नेताहरू जानुभएको थियो, सिपी मैनाली, बामदेव गौतम, साना प्रधान, सिद्धिलालहरू, त्यो पार्टी जोगाउने अभियानमा क्रममा जाँदै जाँदै इलामदेखि दार्चुलासम्म पुगेर 9 महिनापछि म चाहिँ
कास्कीको एउटा कार्यक्रममा पुगेका थिएँ, त्यहाँनिर उहाँहरूले यो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने होइन, आदरणीय सोमनाथ प्यासीजी, तुलबहादुर गुरुङजी होइन, खगराजी र अरू अब किरणजी पिएचडी पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँहरूलाई मैले के भनेको थिएँ भने तपाईँहरू एकताबद्ध हुनुहोस् भावनात्मक हिसाबले, व्यवहारिक हिसाबले, कास्की हाम्रो हाम्रो, गण्डकी हाम्रो, तपाईँहरू आपसमा एक अर्कालाई छिर्की हान्ने बाटोमा लाग्नुभयो भने यो कास्की त काङ्ग्रेसको हातमा गयो गयो भनेको 56 को चुनावमा सबै सिट चाहिँ स्विप आउ भएर काङ्ग्रेसमा गयो। अहिले पनि म अनुशासन आयोगको अध्यक्षको हैसियतले उहाँहरूलाई विनम्रतापूर्वक भन्छु, तपाईँहरूको इगो त्याग्नुहोस् र एकताबद्ध भएर अगाडि बढ्नुहोस् र त्यो भावनात्मक हिसाबले त्यहाँ जुन चाहिँ एउटा तस्करी मस्करी व्यक्तिगत तस्करी मस्करी जुन गरिराख्नु भएको छ त्यो भनेको प्रकारान्तरले एमालेलाई कमजोर बनाउने एउटा प्रयत्न हो र त्यो बाटोबाट मुक्त हुनुहोस् र यो कुरो केवल कास्कीलाई उदाहरणको निम्ति तपाईँले भनिहाल्नु भन्नुभयो, देशभरिको निम्ति यही होइन, त्यही कुरो सबै जिल्लाको जिल्लासँग उठाउँदैछु। रूपन्देहीको बुटोल पनि एमालेको गढ मानिन्थ्यो उपमहानगरपालिका, जहाँ उपाध्यक्ष विष्णु पौडेलको क्षेत्र पनि हो, त्यो पनि यहाँहरूको हातबाट गुम्यो। अब दुःखद कुरो हो, दुःखद कुरो हो, म फेरि पनि जोड दिएर भन्न चाहन्छु, मैले पाएँ ठिक, मैले नपाएँ बेठिक भन्ने पाउँदाखेरि त आफ्नो जो पनि हुन्छ, त्यो विचार सिद्धान्त मूल्य मान्यता भएको नभएको सबै हुन्छ, नपाउँदाखेरि पनि इमान्दारीपूर्वक पार्टीको पक्षमा उभिने मात्रै सच्चा पार्टीको कार्यकर्ता हो, नेता हो, समर्थक हो, शुभेच्छुक हो। त्यसले समर्थक शुभेच्छुक हुनु भनेको चाहिँ आफैमा इमान्दारीपूर्वक निर्णय चित्त बुझेन भने तापनि भएको निर्णयलाई होल हार्टेडली लागू गर्नु प्रत्येक पार्टी सदस्यको दायित्व हो र यदि तपाईँ पार्टी सदस्य हुनुहुन्छ र निर्णय पालना गर्नुहुन्न भने तपाईँ पार्टी सदस्य हुन योग्यता राख्नु। यहाँले चित्त बुझाउनु भएको छ हेटौडा उपमहानगरपालिकाको नतिजालाई लिएर? होइन, चित्त बुझ्ने कुरो भने चित्त बुझ्ने नबुझ्ने भनेको त त्यो जित्दाखेरि चाहिँ हामी खुसी हुन्छौँ, खुसी हुन्छौँ, नजित्दाखेरि खुसी हुँदैनौँ। त्यो गढ भन्नुहुन्थ्यो नि त, एमालेको गढ भनिन्छ नि हेटौडालाई, ह्युमन नेचर हो होइन। अब यसमा एमाले भने त अहिले आएको पनि त एमालेकै हिजोको मान्छे नै होइन, त्यसरी चित्त नबुझाउनुहोस् न होइन। तिनै ती बहिनी जो जितेर आउनुभयो ती पनि हिजो एमालेकै हो, उपमेयर हुनुहुन्थ्यो, अब हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ एमालेलाई चिथोर्न खोज्ने विरोध कतिवटा पनि हाम्रै कार्यकर्ता हुनुहुन्थ्यो होइन, लगायतका त्यहाँका जे जति थिए ती हाम्रै थिए होइन। अहिले अब चाहिँ घर भाँडिएपछि, विभाजन भएपछि मैले भने चाहिँ माधवजीले यो पार्टी विभाजनमा 51% एक्लै भूमिका निभाउनु भयो र त्यो त्यसले होइन। अब तपाईँ भन्नुहोस् न, यो पार्टीमा 15 वर्ष पार्टीको प्रथम व्यक्ति भएर हाँकेको माधव नेपाल, 12.5 वर्ष प्रथम व्यक्ति भएर हाँकेको जेएन खनाल, 27.5 वर्ष नेतृत्व गरेका मान्छेले आफ्नो अध्यक्षलाई चाहिँ हटाउनु पर्यो, तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, एमालेलाई सिद्धाउनु पर्यो भनेर चाहिँ बुढानी कण्ठ गएर चाहिँ रुवावासी गर्ने काम जुन यहाँहरूले भन्नुहुन्थ्यो नि, पार्टी विभाजनको असर एमालेलाई पटक्कै परेको छैन भन्नुहुन्थ्यो। तपाईँको भनाइ के, चुनावभन्दा अघि मैले तपाईँले फेरि करेक्सन गर्नुहोस्, तपाईँसँगै मैले के भनेको छु भने पार्टीको एकजना मान्छे पार्टी छोडेर जाने कुरो पनि बहुत ठुलो नोक्सान हो। एकजना भनेको ऊ एक्लै हुँदैन, उसको नाता गोता कुल कुटुम्ब आफन्त हुन्छ, एकजना जान पनि क्षति हो। तर पार्टीलाई समाप्त गर्छु, खरानी बनाउँछु भनेर हाम्रो आफ्नै पार्टीको अध्यक्षदेखि लिएर केन्द्र उपाध्यक्ष समेत सबैलाई चाहिँ साधारण संस्थान निष्कासन गरेर माइतीगर मण्डलामा बसेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने जुन गुहार माग्ने काम गर्नुभयो होइन, संसारमा यो धरतीमा दलीय व्यवस्थामा कहीँ हुँदैन त्यस्तो। प्रमुख प्रतिपक्ष दलको चाहिँ होइन नेतालाई प्रधानमन्त्री बनाउन र आफ्नो पार्टीको अध्यक्षलाई समाप्त गर्न, पार्टीलाई समाप्त गर्न, पार्टीलाई सके खारिजै गराउनको निम्ति यति प्रयत्न भएको अवस्थामा, त्यो अवस्थामा पनि अहिले एमाले जुन छ मैले भने उपमेयर चाहिँ अब 220 पुग्छ र चाहिँ ओडामा 2000 बढी जितिसकेका छ। सम्पूर्ण शक्ति स्रोत साधन प्रशासन प्रहरी
सम्पूर्ण शक्तिलाई आफू सक्तो आफूले उठ भन्दा उठ बस भन्दा बस नगर्ने इमानदार कर्मचारी छ भने त्यसलाई चाहिँ बीचमै हटाएर अर्को पठाउने गर्दाखेरि पनि चित्त बुझाउने बाटो होइन अब त के रह्यो र भने अनि यो बुझाउने बाटो स्वीकार्न परिहाल्छ यहाँहरुले सुन्नुस् न अब यो के असत्य भनिरहेको छु मैले त्यस्तो गरेको थिएन तपाईँले सुदर्शनजीले त्यस्तो कहीँ गरेका थिएन भन्ने तपाईँको विश्वास हो सुन्नुहोस् न 74 सालमा निर्वाचन गराउने पनि अहिलेको वर्तमान प्रधानमन्त्री नै हुनुहुन्थ्यो होइन हरेक चोटि अब एउटा मान्छेले उतिखेर जति गल्ती गरेका थियो त्यो आलोचना हामीले गर्यौँ त्योभन्दा बढी गल्ती अहिले गर्नुभयो त्योभन्दा त हजार गुणा बढी अहिले अपराध भएको छ अहिले त गल्ती मात्र होइन क्राइम भएको छ मैले भने तिनजना त हाम्रा क्यारेक्टर मारिएका छन् तपाईँ कस्तो फिलिङ हुन्छ अलिकति पनि तपाईँ मिडियाका साथीहरू चाहिँ किन एक पाखे हुनुहुन्छ तपाईँहरू एक पक्षीय किन भइराख्नु भएको छ एक पक्षीय नबनिदिनुहोस् त्यसले गर्दा मैले तपाईँहरूलाई निवेदन के गर्छु भने कि जस्ताको जस्तै भनिदिनुहोस् यति धेरै थोक भएको पनि केही होइन भनेर चाहिँ नभनिदिनुहोस् होइन तर हामीले परिणामलाई अस्वीकार गरेका छैनौँ होइन र हामी लोकतन्त्रमा विश्वास गर्छौँ र वर्तमान संविधानको अक्षर र भावनालाई होइन विश्वास गर्छौँ त्यो अनुसार अगाडि बढ्छौँ तर अलोकतान्त्रिक गतिविधिहरू ध्वंसात्मक गतिविधिहरू हत्या हिंसाका गतिविधिहरू लुटको गतिविधिहरू बुथ कब्जाका गतिविधिहरू जे जति भएका छन् त्यसलाई पनि स्वागत गर्नुपर्छ भन्ने चाहिँ सुदर्शन आचार्यजीको माग त होइन होला हो र हो त्यो हाम्रो हुँदैन त्यो माग हाम्रो त्यति बेला पुग्यो मलाई तपाईँहरूको माग त्यो होइन तर समग्रमा हेर्दाखेरि यहाँहरूका शीर्ष नेताहरूले आफ्नो स्थानीय तहसम्म जिताउन सक्नु भएन आफ्नो वडासम्ममा पराजित भएको अवस्था छ होइन त्यो त के छ भने सम्पूर्ण राज्य शक्तिलाई प्रयोग गर्ने राज्य शक्तिलाई सम्पूर्ण प्रयोग गर्ने शेरबहादुरजीले सबैको जवाफै त्यही होइन सबै प्रश्नको जवाब त त्यो होइन होला नि भने यहाँदेखि उहीसम्म होइन राज्य शक्तिलाई दुरुपयोग गरेर गएर भोट हाल्यो अथवा हार्यो अब गर्नु चाहिँ के त्यस सबैको जवाफ त त्यही मात्रै होइन होला नि कतै हामी पनि कमजोरी थियौँ कि हामीले पनि विगतमा कमजोरी गऱ्यौँ कि त्यो पाटो पनि त स्वीकार्न सक्छ अघि मैले त्यत्रो भने चाहिँ तपाईँले त्यो चाहिँ फेक दोहोऱ्या भन्नुभयो हो दोहोऱ्या दोहोऱ्या दर्शक महानुभावहरूलाई पीडा दिने हो र मैले भनिसकेँ कि पार्टी नेतृत्वले होइन केवल आम सभा कत्र थियो मैले जुम्लाको उदाहरण दिएर होइन भनेपछि यस्ता दर्जनौ ठाउँमा छन् कालीकोटको सभा हुम्लाको सभाको सभा होइन अब यो त्यो एउटा चाहिँ त्यो प्रकृतिको एकदम स्वास्थ्य कमजोर भएको आदरणीय अध्यक्षलाई चाहिँ एकै दिनमा झापामा चार ठाउँ मोरङमा दुई ठाउँ अनि त्यसपछि काठमाडौँको सभालाई बोल्न पनि साथीहरू लगाउनु भयो त्यसरी दौडेर मात्रै मत आउने त्यसको निम्ति भनेको प्रत्येक 6,743 वडा पार्टी कमिटी सक्षम हुनु पर्यो वडा पार्टी कमिटीले जनताको दिल छाम्नु पर्यो जनताको भावना बोक्नु पर्यो जनताको हक अधिकार इज्जत स्वाभिमान र समृद्धिको निम्ति चाहिँ के सकिन्छ प्रत्येक वडामा त्यो ध्यान दिनु पर्यो प्रत्येक पालिकामा 296 पालिकामा विगतमा जित्या हो त्यो पालिकामा जिम्मा बोकेका कमरेडहरूले चाहिँ के राम्रो गर्नुभयो के अल्छी गर्नुभयो के कमजोरी गर्नुभयो यी सबको समीक्षाहरू हुनु अब आत्मसमीक्षा गर्ने बेला भएको त्यसले गर्दा चाहिँ अब अहिले अर्को कुरा मैले भने कि अब उम्मेदवारी दिँदाखेरि भनेको चाहिँ 30 वर्ष पहिले पनि उही मान्छे उही तहमा तपाईँ स्थानीय तह भनेको चाहिँ पार्टीको चाहिँ जन प्रतित्व गर्ने चाहिँ नर्सरी हो त्यो त प्रारम्भिक हो नि हो त्यसमा सकेसम्म युवालाई स्थान दिनुहोस् त्योभन्दा अलि पाकालाई प्रदेशमा ल्याउनुहोस् त्योभन्दा अलि पाकालाई चाहिँ संघीयमा ल्याउनुहोस् किनभने अब 30 वर्ष 40 वर्ष काम गरेका मान्छेले होइन वडा अध्यक्ष पनि नपाउने अवस्था भएको देखिया छ निरन्तर काम गरेकाहरूले भन्दाखेरि कहीँ कहीँ भनेको चाहिँ ध्यान नपुगेको छ कहीँ कहीँ विवेक नपुगेको छ कहीँ कहीँ भनेको चाहिँ माहौल कतापट्टि छ भन्ने हेरिएको छ त्यसले मात्रै चुनाव जित्ने होइन भन्ने कुरा चाहिँ अहिलेको परिणामले देखाएको छ यो आउँदा चुनावको निम्ति चाहिँ अब शिक्षा लिनु अब हामी महानगर काठमाडौँ महानगरका यसो प्रसङ्ग कोट्यौँ किनभने सबैको केन्द्र अहिले यहीँनिर परेको छ यो राजधानी नै हो त केन्द्र हुने नै हो जसमा लौरो चुनाव चिन्ह लिएर उठेका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता अगाडि छ यद्यपि करिबन अझै 1,00,000 मत गर्न बाँकी नै छ अब यी दलहरूलाई चुनौती पनि देखिएको हो कि महानगरबाट काठमाडौँबाट अब यो अब केही गर्नुपर्दो रहेछ है अब यत्तिकै चुनाव जितिँदो रहन्छ घोषणापत्रले मात्रै घोषणापत्रभित्र भएका अक्षरले मात्रै चुनाव जितिँदो रहेछ मुख्य कुरा के मैले अघि नै भनिसकेँ त्यसलाई दोहोऱ्याउनु पर्ने भयो मुख्य कुरा के छ भने जनताले ठुल्ठुला कुरा चाहिँ
खोज्दैनन् खोज्छन् तर त्यो भनेको चाहिँ साच्चैको खोज्ने भनेको चाहिँ जब दैनिक आवश्यक दैनिक कुराहरु पूरा हुन्छन् कलासँग संस्कृतिसँग भाषासँग चाहिँ स्थानीय चाहिँ अवस्थासँग मूल्य वृद्धिसँग र चाहिँ जनताको जीवनस्तरसँग शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा यी चीज चाहिँ मूल पक्ष हुन् जनताका दैनिक जीवनमा हैन अब हामीले ठुल्ठुला काम पनि गर्नुपर्छ हैन रेलवे नै बनाउनु पर्छ हवाई ग्राउन्ड पनि बनाउनु पर्छ अनि बने पनि बनेको पनि छ जस्तो भन्नु न 46 वर्षपछि यो अब यहाँको चाहिँ अब गौचरण जुन चाहिँ 7 सालदेखि चलेको हो रिनोभेट यही बेलामा भयो केपी ओलीकै सरकारको बेलामा भयो अनि अब गौतम बुद्ध एयरपोर्ट त्यो बेलामा उद्घाटन गर्न मात्र बाँकी रहेको हो हैन त्यो बन्यो त त्यो कुरो बन्यो रेलवेको निम्ति पनि कयौं ठाउँमा भनेको चाहिँ काम भइराख्या छ र चाहिँ के ठाउँमा जमिनको विवादले गर्दा रोकेको छ मेचीकाली र सुरुङमा युगमान प्रवेश प्रक्रियाहरु सुरुङ मार्गमा अगाडि बढ्या छ तर जनताको चाहना भनेको त्यसले मात्रै सम्बोधन गर्दो रहन्छ जनताको दैनिक जीवनमा हैन दैनिक जीवनमा भनेको चाहिँ हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो पढाइ हाम्रो शिक्षा हाम्रो स्वास्थ्य हाम्रो दैनिक जीवनमा हाम्रो यातायात यी लोकल्ली आवश्यक पर्ने जीवनसँग र लाखौँ लाख बेरोजगार जुन अवस्था छ हो त्यसलाई सम्बोधन गर्नको निम्ति होइन कमसेकम 77 जिल्लामा भनेको चाहिँ नभई नहुने कुरो भनेको आजको युग सुहाउँदो प्रविधि प्राविधिक शिक्षा चाहिँ भन्ने सिलाइ बुनाइ कटाई होइन यस्तो मात्रै कुरो गरेर विद्युत वायरिङ गर्न पनि नसिकाउने फर्निचर पनि 90% चाहिँ चाइनाबाट इम्पोर्ट हुने त्यो नसिकाउने भन्ने बेलामा यो प्रकृतिको चाहिँ होइन आजको माग अनुसार उपभोक्ताको माग अनुसारको उत्पादनमा म बल पुग्ने खालको प्राविधिक शिक्षा मैले यहाँलाई जोड्न खोजेको दिनु पर्यो दलहरूलाई चुनौतीको विषय हो कि होइन स्वतन्त्र व्यक्ति आउँदै गर्दा यो व्यवस्थामा दलीय व्यवस्थामा एउटा स्वतन्त्र व्यक्तिले केन्द्रको महानगर जित्दै गर्दा यहाँहरूलाई चुनौती हो कि होइन यही मात्रै होइन अब यसमा मैले अलिअलि मिडिया कहिलेकाहीँ सुन्छु म होइन अब यो दलीय व्यवस्थामाथि नै चुनौती भयो भनेर हल्ला गरे पनि सुन्छु यही प्रश्न यहाँलाई सोधेँ मैले ठिक छ सुन्नु भएकोमा धन्यवाद छ र बालेन भाइ जितेर आउनुहोस् होइन त्यसमा मेरो कुनै आपत्ति र विरोध होइन त्यो होइन होइन तर होइन त्यसै गरी चाहिँ अब धनगढीमा पनि जित्दै हुनुहुन्छ र यता उसमा पनि जित्दै हुनुहुन्छ जनकपुरमा त रैथाने हो रैथाने जित्ने अनि त्यसपछि चाहिँ आधिकारिकले कहिले पनि नजित्ने नगर हो त्यो 49 सालको चुनाव विगत पनि त्यहाँ त्यस्तो 54 सबै चुनाव त्यही हो अहिले पनि त्यही छ कुनै नौलो कुरो भएन तर म के भन्छु भनेपछि चाहिँ राजनीतिक रूपले निरन्तर अगाडि बढ्नको निम्ति एकजना मात्रै अगाडि बढेर एकजना जितेर केही पनि हुँदैन जस्तो काठमाडौँको चाहिँ 32 वडा मध्ये होइन बहुमत वडा त एमाले जितिरहेछ सेटका सेट जितिरहेछ अहिलेसम्म हेर्दा होइन अहिलेसम्म होइन पछिल्लो पनि जित्छ भनेपछि चाहिँ त्यो चाहिँ पञ्चायत कालको प्रधानपन्त जस्तो होइन तर मनन गर्ने बेला भयो कि भएन मैले यति मात्र प्रश्न हो मेरो तपाईँको सोध्या कुरा सँगसँगै मैले भन्नु पर्यो नि त हामी भन्दाखेरि चाहिँ अब के छ भने मेयर मात्रै होइन त्यो पार्लियामेन्ट हो 761 सरकार मैले तपाईँको मिडियामा भन्ने गरेको छु स्थानीय तह भनेको गभर्मेन्ट हो गभर्मेन्ट त्यो गभर्मेन्टमा भनेको वडा अध्यक्ष पनि त्यत्तिकै पावरफुल छ जति मेयरको पावरफुल आफ्नो कार्यक्षेत्रमा भन्दाखेरि चाहिँ यो दलीय व्यवस्थामा दलविहीन ढङ्गले निर्दलीय ढङ्गले केही केही मान्छेले बोल्दै गरेका हुन्छु यो संविधान निर्माण गर्दाखेरि पनि आएको थियो होइन यो चाहिँ स्थानीय तहलाई दलीय बनाउनु हुँदैन भन्ने कुरो उठ्या थियो र चाहिँ मेरा तत्कालीन मेरा एकजना नेतै भनौँ माधवजीले जिल्लालाई पावरफुल बनाउनु पर्छ स्थानीय तहलाई पावरफुल बनाउनु हुँदैन भनेको थियो जिल्लालाई पावरफुल मेरो भनाइ त त्यो संविधान आइसकेपछि चाहिँ यो संविधानको सबैभन्दा सुन्दर पक्ष भनेको स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने काम जुन गरेको छ अब देश बन्छ हो कि होइन चुनौती हो कि त्यसले गर्दा चाहिँ यसको जवाफ दिनु ठिक छ अब त्यसले गर्दा स्वतन्त्र एकजना व्यक्ति असाध्यै राम्रो काम गर्नु होला तर त्यसले कुनै समस्या हल गर्दैन दल विहीन अवस्थामा 30 पञ्चायत हामीले हेरेकै हौ दलविहीन थियो सबैतिर दलविहीन भएपछि स्वर्ग पुगिन्छ भन्ने जुन एक थरी मान्छेले हल्ला गर्छन् त्यो हल्लाको पछि कोही नलाग्नु मलाई लाग्छ बालेनजीले पनि त्यस्तो ठान्नुहुन्न होला किन उहाँले के भन्नुभएको छ भने र सबभन्दा मेरो मनपर्ने पार्टी नेपाल मजदुर किसान पार्टी नानमान विश्वले नेतृत्व गरेको पार्टी छ भन्नुभएको छ उहाँले भन्दाखेरि उहाँको काम काम गराइ भन्नुभएको होइन होइन त मैले पनि सुनेको छु तपाईँले पनि सुनेको छु मेरो भनाइले करेक्सन गर्नुपर्ने जरुरत छैन उहाँको शब्द सुने मैले त्यसले गर्दा दल विहीन
अवस्थाको परिकल्पना गरेर त्यो बाटोमा जाने प्रयत्न कसैले पनि नगर्नुस्। काम गर्न कठिन हुन्छ भन्ने यहाँले घुमाउरो मनसाले यसरी भन्नुभएको हो। दललाई करेक्सन गर्नुपर्छ, दल सचिनु पर्छ, दल जनमुखी हुनुपर्छ। र खास गरिकन मैले विगतमा पनि भनेको थिएँ, एउटा मुसर तमा डोम खद्दे हलखोर राउटे कुसुन्दा दरे सुरेल सुरेल मध्येको एकजना परिवारको भोट पनि उत्तिकै भ्यालु हो, विनोद चौधरीको भोट पनि उत्तिकै भ्यालु हो। त्यसले गर्दा समय तहका जनताको विश्वास आर्जन गर्नुहोस्, त्यो नै बाटोमा जानुपर्छ। समय सक्यो, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो यहाँलाई। विशेष सुदर्शनजीलाई, माउन्टेन टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद छ। दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं अनुशासन आयोगका अध्यक्ष केशव बडाल। उहाँसँग समग्रमा स्थानीय तहको मत परिणाम अन्तिम नतिजा के कस्तो छ र नेकपा एमाले यसमाथि कसरी आफ्नो पार्टीको व्याख्या विश्लेषण गरेको छ र अब समग्रमा पार्टीलाई अझ जुझारु बनाएर लैजान एमाले के कुरामा सुधार गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।